जय नेपाल। नेपाली कांग्रेस समेत सम्मिलित भएको गठबन्धन भत्कियो र नयाँ गठबन्धन बन्यो। यत्रो राजनीतिक घटना भइसके पछाडि पार्टीको साथीहरूलाई के भन्न मन लागेको थियो, तर नेपाली कांग्रेसको बैठक बसेर आधिकारिक धारणा पहिले सार्वजनिक होस्, त्यसपछि त्यसमै टेकेर के कुराहरू राख्नुहोला भन्ने मैले सोचेँ। हिजो केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर यो विषयमा पार्टीले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ, जसमा हामीले यो मङ्सिरमा भएको निर्वाचनको म्यान्डेटलाई कुठाराघात गर्दै अविश्वसनीय ढङ्गले प्रधानमन्त्रीले गर्नुभएको यो कामको विरोध गर्दै हामीले हाम्रो समर्थन फिर्ता लिने निर्णय गरिसकेका छौँ। यही निर्णयमा आधारित रहेर म पाँचवटा बुदामा मेरो मलाई अहिले लागिरहेको केही कुराहरू पार्टीका साथीहरूको बिचमा राख्छु। पहिलो बुदा, 79 सालको मङ्सिरमा भएको चुनावभन्दा अगाडि चुनाव अगाडि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा हाम्रो भित्र भिन्न भिन्न मतहरू थिए, तपाईँहरू सबैले थाहा पाउनु नै भएको छ, सूचितै हुनुहुन्छ। तर हामीले अन्तिम एउटा निर्णय गऱ्यौँ कि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने। निर्वाचनभन्दा अगाडि पार्टीहरूको बिचमा गठबन्धन गर्ने भनेको त्यो पार्टीहरू बिचको मात्रै अनुबन्धको सम्झौताको कुरा होइन, त्यो नागरिकसँग मतदातासँग पनि सम्झौताको कुरा हो। किनकि एउटा मतदाताले आफूले रोजेको चिन्हमा नहालेर अर्को पार्टीको चुनाव चिन्हमा मत हालेको हुन्छ, त्यसैले यसरी गठबन्धन चुनावभन्दा अगाडि गरिसके पछाडि अर्को चुनावसम्मको अवधिको लागि चाहिँ हामी त्योसँग बाँधिनुपर्छ भन्ने बारेमा हामी सबै प्रष्ट थियौँ। चुनाव पछाडि पौष 10 गते एउटा दुर्घटना भयो, त्यसमा हाम्रो पनि केही कमजोरीहरू रहे, जसलाई हामीले त्यो बेलामा स्वीकार पनि गऱ्यौँ र हामीहरू सबै मिलेर त्यसलाई सच्यायौँ। र फेरि निर्वाचनभन्दा अगाडि जुन दलहरू मिलेर हामी चुनावमा गएका थियौँ, करिब करिब त्यही दलहरू मिलेर गठबन्धनको सरकार बन्यौँ। यो सरकार बनिसके पछाडि सरकारको गभर्नेन्सको कुरामा, डेलिभरीको कुरामा, सरकार ठिक ढङ्गले चले कि चलेन भन्ने विषयमा हाम्रो भित्र भिन्न भिन्न मतहरू थिए, रहिरहे। यो गठबन्धनमा रहेको दलहरूको बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा पनि फरक फरक धारणाहरू रहे। निर्वाचनभन्दा अगाडिको गठबन्धन आफैमा ठिक हो कि होइन, भविष्यमा गर्नुहुन्छ कि हुँदैन भन्ने बारेमा त हाम्रो बिचमा राम्रैसँग वाद विवाद भइ नै रहेको पनि छ। तर एउटा कुरामा भने हामीहरू सबै प्रष्ट थियौँ र अन्तिम समयसम्म पनि रह्यौँ कि निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर चुनाव लडेको हुनाले गर्दा हाम्रा मतदाताले पनि अरू पार्टीको चुनाव चिन्हमा मत हालेका छन्, अरू पार्टीका मतदाताले पनि हाम्रो चुनाव चिन्हमा मत हालेका छन्। त्यसैले मन परे पनि मन नपरे पनि 84 हामी नागरिकसँग एउटा सम्झौतामा बाँधिएका छौँ, त्यसैले 84 योभन्दा तलमाथि गर्नु हुँदैन। त्यही कुराले बाँधिएर इमान्दारिताका साथ हामीहरू अन्तिम क्षणसम्म रह्यौँ। बिचमा केही तलमाथिहरू भए तर मूल बाटोबाट हामी तलमाथि गरेनौँ। एकपल्ट सोच्नुहोस् त, माओवादी केन्द्र नेपाली कङ्ग्रेससँग मिलेर चुनाव लड्छ, चुनाव लडेको केही दिन पछाडि नेकपा एमालेसँग मिलेर सरकार बनाउँछ, र नेकपा एमालेसँग मिलेर सरकार बनाएको केही दिनपछि सरकार छोडेर फेरि हामीहरूसँग बसेर सरकार बनाउँछ, र अहिले 1 वर्ष करिब करिब सकिसके पछाडि फेरि अहिले नेकपा एमालेसँग मिलेर सरकार बनाउँछ, गठबन्धन जोड्ने भत्काउने क्रम चलि नै राख्छ। यो सरकारमा नेपाली कङ्ग्रेस लगायत जुन दलहरू सम्मिलित छ, यत्रो यो सरकार विघटन गरेर अर्को सरकार नयाँ बनाउँदै गर्दा एकपटक सरकारको बैठक राख्नु पर्दैन? गठबन्धनको आधारमा निर्वाचन लड्यौँ, गठबन्धन भनेर हामीहरू लगातार अगाडि गइरहेका छौँ, यत्रो गठबन्धन तोडेर अर्को नयाँ गठबन्धन बनाउँदै गर्दा त्यो गठबन्धनको एकपटक बैठक राख्नु पर्दैन? प्रधानमन्त्रीले त्यो बैठकको सामना गर्नु पर्दैन? मैले यस कारणले गर्दा यो गरेँ भनेर भन्नु पर्दैन? केही भयो? केही पनि भएन। त्यसैले पार्टीका साथीहरूलाई मेरो पहिलो आग्रह, हामी निर्वाचनभन्दा अगाडि जनताको बिचमा एउटा सम्झौता गरेर गएको, सम्झौताले बाँधिएको हुनाले गर्दा त्यो कुरामा इमान्दार रह्यौँ, अन्तिम क्षणसम्म रह्यौँ। तर माओवादी केन्द्र मूलत यो विषयको सन्दर्भमा राजनीतिक बेइमानी गर्ने कुराबाट एक प्रकार यसलाई हामी राजनीतिक धोखाधडी पनि भनौँ, राजनीतिक बेइमानी भने पनि हुन्छ, यो कुरामा कुनै हिचकिचाड बिना जाँदै गर्दाखेरि अहिलेको यो दुर्घटना भयो। काङ्ग्रेसको प्रत्येक साथीले यो कुरा बुझ्नुपर्छ। दोस्रो विषय, यो गठबन्धन किन तोड्नु पर्यो भन्ने सन्दर्भमा माओवादीको नेताहरूको विभिन्न विचारहरू आइरहेको छ, त्यही विचारहरूको आधारमा सञ्चार माध्यममा पनि प्रशस्त विश्लेषणहरू भइरहेको छ। कतिले सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा माओवादीको नेता प्रधानमन्त्रीले एकदम असहज महसुस भयो, त्यो कारणले गर्दा यो खालको कुरा आएको छ। कति महासमितिमा प्रस्तुत भएको दस्तावेजमा माओवादीको युद्धको बारेमा एकदम आपत्तिजनक टिप्पणी भयो, वा गठबन्धनका बारेमा माओवादीलाई रुचि नहुने विषय काङ्ग्रेसले बोल्यो, यी कारणले गर्दा यस्ता कुराहरू भए भन्ने खालको कुराहरू पनि
हामीहरू सुनिरहेका छौँ, तारण लगातार यी विषयहरू आइ नै रहेको छ। तपाईँहरू यसलाई पत्याउनुहुन्छ नपत्याउनुहोस्? अल्मलिनु भएको छ नअल्मलिनुहोस्? यो म किन भनिरहेको छु भने यसमा एउटा पनि पत्याउनु पर्ने कुरा छैन। यो सब बहानाबाजी भन्दा अरू केही पनि होइन। नेकपा एमालेको पछिल्लो दस्तावेजमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने प्रचण्डको अर्थ भनेको विदेशी प्रतिक्रियावादीहरूको इच्छा पुरा गर्न वचनबद्ध भएको। यो मैले भनेको होइन, नेकपा एमालेको दस्तावेजमा लेखिएको कुरा हो। नेकपा एमालेको सबभन्दा पछिल्लो दस्तावेज मैले पल्टाएर पढेको, यसमा के लेखिएको रहेछ भने विभिन्न शक्ति केन्द्रको उत्साहमा राजनीतिलाई अस्थिर, प्रतिगामी र जनविरोधी बाटोमा अग्रसर गराउन यसको नेताहरू निरन्तर मुख्य भूमिकामा देखिएका छन्। संसदीय अङ्कगणितमा प्राप्त भएको सङ्ख्यालाई सत्ताको सौदाबाजीका निमित्त प्रयोग गर्ने उसको व्यवहारले राजनीति थप विकृत, बदनाम र विवादित बन्न पुगेको छ। यो नेकपा एमालेको आधिकारिक दस्तावेजमा लेखिएको कुरा हो। नेपाली कङ्ग्रेसले यस्ता केही कुनै टिप्पणीहरू गरेको छ अनि अहिले यो नयाँ गठबन्धन बन्नुभन्दा पहिला नेकपा एमाले यसलाई इरेज गरेको छ, मेटेको छ। अनि यो गठबन्धनमा आएको अर्को दलको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक नारा के हो अहिलेको? 17,000 मुर्दाबाद। तपाईँहरू सबैले सुनिराख्नु भएको छ, हामी सबैले सुनिएका छौँ। त्यसरी यो सबै बहानाबाजीहरू हुन् भन्ने कुरामा प्रत्येक काङ्ग्रेसको साथीहरू प्रष्ट हुनुपर्छ। यो हामीसँग समस्या होला, तर माधव नेपालले नेतृत्व गर्नुभएको पार्टी पनि गठबन्धनमा छ होइन? त्यो पार्टीसँग एकपल्ट कुराकानी गर्नु पर्दैन? त्यसैले माधव प्रचण्ड पछाडि माधव नेपाल प्रधानमन्त्री हुने र त्यसपछि नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुने भनेर जुन दलहरूको बिचको एउटा सम्झौता थियो, माधव नेपाल प्रधानमन्त्री हुनुभन्दा पहिल्यै यसलाई भत्काउनु पर्ने, किनकि कुनै बेला यो गठबन्धन बनाउनुको लागि माधव नेपाललाई प्रधानमन्त्री दिने, त्यो पनि यति समय दिने भनेर सबैभन्दा अगाडि अग्रसर भएर भन्ने अहिलेकै प्रधानमन्त्री नै हो। अहिले आइसके पछाडि त्यही आफूले गरेको सम्झौताले नै आफूलाई गलपासो भइसकेपछि यसलाई भत्काउनको निम्ति यो गठबन्धन उनलाई तोड्नै पर्ने थियो। फागुनमा अहिले टुट्यो, फागुनमा नभए चैतमा टुट्यो, चैतमा नभए जेठमा टुट्यो, जेठमा नभए असारमा टुट्थ्यो। त्यसैले यो कुनै न कुनै बहाना बनाएर आफूलाई केन्द्रमा राखेर माओवादी केन्द्रको नेताले यो गठबन्धनलाई दुर्घटनामा लानुहुन्थ्यो भन्ने कुरामा नेपाली कङ्ग्रेसको प्रत्येक साथी स्पष्ट हुनुपर्छ। त्यसैले अहिले यो कारणले होला, त्यो कारणले होला भन्ने यी कुनै पनि खालको अलमलमा हामीहरू पर्ने भनेको हामीहरू थप बरालिने कुरा मात्रै हुन्छ, यसमा हामी प्रष्ट हुनुपर्छ। तेस्रो विषय, यो गठबन्धनको भविष्य के होला, यो नयाँ बन्दै गरेको भन्ने बारेमा पनि केही विचारहरू हामीहरू पढिरहेका छौँ, सुनिरहेका छौँ। यथार्थमा गठबन्धन कुनै राजनीतिक स्थायित्वको लागि गरिएको अभ्यास नभएर बाँडीचुँडी खाने सत्ता स्वार्थको टिकेको अवसरवादी गठबन्धन हो। भागभण्ड नमिल्न साथै भोलि कुनै पनि बेलामा गठबन्धन भत्किने, नयाँ गठबन्धनको प्रयास हुने र राजनीतिमा फोहोरी र विकृत अभ्यासको पुनरावृत्ति हुने प्रष्ट छ। यो मैले भनेको होइन, तपाईँले अहिले नेकपा एमालेको वेबसाइट हेर्नुभयो भने यो कुरा देख्नुहुन्छ। नेकपा एमाले आफ्नो वेबसाइटमा के भन्छ भने भागभण्ड नमिल्न साथ भोलि कुनै पनि बेलामा गठबन्धन टुट्न सक्छ, यो केवल सत्ता स्वार्थको लागि हो। मैले त्यसमा धेरै भनिराख्नु परेन। देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सबै मिलेर सहमतिको सरकार बनाउनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर बनाउनु भए हुन्छ। 84 अब हामी सरकारमा फर्केर पनि हेर्दैनौँ, हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षको मञ्च हामी सम्हाल्छौँ। जब तपाईँहरूको उद्देश्य एउटै छ, चरित्र एउटै छ, व्यवहार एउटै छ, शैली एउटै छ भने अनेकन सटरहरू किन खोल्नुहुन्छ? एक ढिक्का भएर एउटै दल बने हुन्छ? यो मैले भनेको होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको आधिकारिक भनाइ हो। त्यसैले यो गठबन्धनमा गएका, अहिले सम्मिलित भएका राजनीतिक दलहरू स्वयं आफै गठबन्धनको बारेमा केही समय अगाडिसम्म के भन्दै थिए भन्ने आधारमै यो कसरी बन्यो होला, किन बन्यो होला भन्ने कुरा हामी राम्रोसँग अनुमान लगाउन सक्छौँ। कुनै बेला हाम्रो नेता गिरिजा प्रसाद कोइरालाले यस्तो खालको सरकार बन्दै गर्दा फु गरेर ढालिदिन्छु भन्नुहुन्थ्यो, म त्यसो भन्ने, किनकि फु पनि गर्नु पर्दैन। मैले अहिले फेरि यो ढलोस् गरोस् भन्ने कुरा पनि होइन, यो चलोस् राम्रो, किनकि यो हामीहरू विकल्पविहीन भन्नेहरू र विकल्प सबै हामीसँगै छ,
सबै कुरा हामी गर्छौँ भन्नेहरू सबै एक ठाउँ आएर गर्नुभएको छ, राम्रो गर्नुहोस् तर मैले गर्नुहोस् भनेर हुन्न। यो आफै यसरी बनेको छ, यो दौडिन त कसले छोडिदिनुहोस्, यो हिँड्नै सक्दैन, यो आफ्नै भारीले थिचिन्छ, यो फतक्क कुहिएर झर्छ। त्यसले यसका बारेमा अहिले हामीले धेरै चिन्ता हामीले के पनि गरिराख्नु पर्दैन। मलाई के लाग्छ बरु भने यो अहिले केही दिन हामी हिजो अस्ति हामीले सुन्यौँ कि नयाँ पार्टीकै कुराहरू सुन्यौँ कि नेपाली कङ्ग्रेस पार्टीले हामीलाई प्रधानमन्त्रीको अफर गरेको छ, गठबन्धनभित्र गृह मन्त्रालयको बारेनी बढाउनको लागि यी खालका अफवाह फैलाउने काम यसरी गरिरहेका छन् भन्ने कुरा अरूले बुझ्लान् नबुझ्लान् गठबन्धन बनाउन भत्काउन खग्गु भएको यी दुईवटा पार्टीका नेताहरूले नयाँ पार्टीले गरेको यो अहिले कुराबाट अल्मलिन्छ होला भन्ने ठान्नु भएको छ। कुन मन्त्रालय लिने भन्ने बारेमा यहाँ अहिले यत्रो ठुलो लडाइँ छ, यो जम्मा कुन मन्त्रालय लिने कसरी लिने भन्ने कुराबाट सुरु भएको यसको यात्रा आफै अगाडि बढाउन सक्दैन। यसका बारेमा धेरै पार्टीका साथीहरू धेरै चिन्ता नगर्नु होला, मेरो तपाईँहरूसँग तेस्रो कुरा यो छ। मेरो चौथो कुरा, चुनावभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भन्ने कुरा म भन्दै आएको छु। यो डेमोक्रेटिक कन्ट्रिजहरूमा लोकतान्त्रिक देशहरूमा यो हुँदै नहुने होइन, हुन्छ, हामी यी छिमेकी भारतमा पनि देखिरहेका छौँ। हाम्रो सन्दर्भमा पनि कुनै बेला नेपालको निर्वाचन प्रणालीको कारणले गर्दा यो आवश्यक हुन्छ कि भनेर हामीले पनि भनेकै, त 2074 सालमा हामीले देख्यौँ होइन, 2079 सालमा पनि हामी निर्वाचन अगाडिको गठबन्धन हामीले हेऱ्यौँ होइन। यो निर्वाचनभन्दा अगाडि गठबन्धन गर्दाखेरिको पछाडिको तर्क जम्मा एउटा के हो कि यो यसले स्थिरता दिन्छ, दियो स्थिरता, जे दिन्छ भनेको त्यो दिएन दिएन, तर दिन्छ के दियो, यसले विकृति दियो। दलीय प्रणालीमा यति धेरै यसले विकृति ल्याएर थपिदिएको छ कि हामीले यसलाई गन्न पनि सक्दैनौँ। मतदाताहरूले कुनै एउटा दलको विचार कार्यक्रम नेतृत्व दलसँग आफ्नो आबद्धताको आधारमा चुनावमा कुनै एउटा पार्टीलाई रोज्छ, कुनै एउटा दललाई रोज्छ, तर उसको चोइसै हामीले लिमिटेड गर्थ्यौँ। आफूलाई भोट हाल्न मन लागेको पार्टी एउटा छ, तर त्यो पार्टीले अर्को पार्टी बोकेर आउँछ। अहिले देखिएको राजनीतिक नैराश्यताको एउटा ठुलो कारण यो, यहाँ अर्को सम्पर्क जोडिएको विषय छ। निर्वाचनभन्दा अगाडि हामी यति समयसम्म सँगै जान्छौँ भनेर हामी जनतासँग गएर मत मागेर आएका हुन्छौँ, अब हेर्नुहोस् त 74मा त्यही देख्यो, अहिले हामीले त्यही कुरा देख्यौँ। यसको यो बिचमा सरकार चलेको बेलाको त्यसको जिम्मा कसले लिन्छ? अब अहिले माओवादी केन्द्रले नेतृत्व गरेको हामी समेत सम्मिलित भएको गठबन्धनको सरकार एक वर्षभन्दा बढी समेत चल्यो। यो समयको अब यो बेलामा भएको नभएको जे कुरा हो, यसको जिम्मेवारी कसले लिन्छ? यसको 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 जवाफदेता कसले लिन्छ? माओवादी केन्द्रले अहिले हामी अनुमान लाउन सक्छौँ उसले के भन्छ, अब नेपाली कङ्ग्रेसको कारणले गर्दा मैले काम गर्न पाइनँ भन्ने भयो, अर्कोले अर्कोलाई भन्ने भयो। यसरी निर्वाचनभन्दा अगाडि गरेको गठबन्धनले हाम्रो सिस्टमलाई भ्रष्ट बनाएको छ, हाम्रो डेमोक्रेसीलाई थप कमजोर बनाएको छ। त्यस कारणले अरू के गर्छ मलाई थाहा छैन, तर कम्तीमा नेपाली कङ्ग्रेस भ्रष्ट हुनुपर्छ, यो बाटो अब हिँड्नु हुँदै हुँदैन। अरू मिले के हुन्छ हो, हामीहरूले यसमा केही संवैधानिक विषयहरू छन् अर्थात् निर्वाचन प्रणालीको विषय छ, निर्वाचन कानुनको विषय छ, केही समयपछि संसदमा निर्वाचनको कानुन छ, पार्टी सम्बन्धी कानुन आउँदैछ, कानुनी विषयमा काम गरौँ, संवैधानिक विषयमा काम गरौँ, राजनीतिक हिसाबले काम गरौँ। यो च्याखे पार्टीहरू हुन्छन् नि, एउटासँग मिलेर अलिकति सिट ल्याउने अनि अर्कोसँग मिलेर सरकार बनाउन जाने, यी यो च्याखे पार्टीहरूलाई बन्द गर्ने सन्दर्भमा संवैधानिक राजनीतिक कानुनी जे जे काम गर्नु त्यो पनि गर। तर यो गर्ने कुरा आफ्नो ठाउँमा छ, तर पार्टीको तर्फबाट हामीले आफूले गर्नुपर्ने कामहरू गरौँ न। हामीहरू न अल्मलेल पनि हुन्न, हामीहरू कोही कति साथीहरू भन्नुहुन्छ कम्युनिस्ट पार्टीहरू मिले के हुन्छ, अरे बाबा कम्युनिस्ट पार्टीहरू रातारात मिलेको हामीले देखेको होइन, कम्युनिस्ट पार्टीहरूको बिचमा प्रेम भएको पनि देखेको, विवाह भएको पनि देखेको, डिभोर्स भएको पनि देखेको, दुईवटा पाइलट मिलेर प्लेन चलाएको पनि देखेको। कम्युनिस्ट र दरबारी शक्ति मिल्दाखेरि त त्योसँग लडेर आएको ताकत राख्ने नेपाली कङ्ग्रेस पार्टी, हामीहरू आज को मिल्ला, यसले त्योसँग मिले के होला, त्यसले त्योसँग मिलेर के होला भनेर हामीले त्यो आफूलाई कमजोर बनायो भने हामी थप थप कमजोर हुँदै जान्छौँ, थप खोक्रो हुँदै जान्छौँ। हामी जहाँ रणनीतिक हुनुपर्ने हो त्यहाँ रणनीतिक पनि हुन्छौँ, जहाँ हामीले यी खालका पुवालहरू टाल्नका निम्ति नेपाली कङ्ग्रेसले जुन प्रष्टताका साथमा संविधानमा कानुनमा ल्याउनुपर्ने बदलावका निम्ति हामी आवश्यक पहल गर्न पनि लिन्छौँ। तर पार्टीको रूपमा हामीले के ठान्छौँ भने जो मिले मिल्छन् नेपाली कङ्ग्रेस आफ्नो ताकतको आधारमा, आफ्नो बलका आधारमा हामीहरू आम जनताको बिचमा जान्छौँ
भन्ने एउटा सोचका साथमा हामीले आफूलाई तयार पनि राख्नुपर्छ, यही बाटो हामी हिँड्नुपर्छ। मेरो अन्तिम बुदा अब के गर्ने भन्ने सन्दर्भमा केही पनि अलमल छैन। 332 पालिकामा हामीहरू छौँ, हामीहरू 2600 बढी वडाहरूमा हामीहरू छौँ। जहाँ हामी सरकारको जिम्मेवारीमा छौँ त्यहाँ उत्कृष्ट काम गरेर देखाउने। काङ्ग्रेसले गभर्नेन्स कसरी दिन्छ, काङ्ग्रेसले डेलिभरी कसरी गर्छ, काङ्ग्रेसले आम नागरिकहरूको विकासको त्यो चाहनालाई कसरी सम्बोधन गर्छ, स्थानीय सरकारको त्यो मञ्चलाई हामीले सही ढङ्गले प्रयोग गर्नुपर्छ। हामी प्रदेशमा छौँ, हामी सङ्घमा, हामी संसदमा सबभन्दा ठुलो पार्टी छौँ। त्यहाँ हामी यथेष्ट जनता, देश र जनताको पक्षमा उचित भूमिका, उपयुक्त भूमिका हामीले त्यहाँ निर्वाह गर्ने। हामी पार्लियामेन्टभित्र आफ्नो भूमिका निर्वाह गर्छौँ, प्रदेशको पार्लियामेन्ट आफ्नो भूमिका निर्वाह गर्छौँ, स्थानीय सरकारको भूमिका हामी निर्वाह गर्छौँ, र पार्टीको ठाउँमा हामीले अब पार्टीलाई सुदृढ बनाउने हो, पार्टीलाई शुद्ध बनाउने हो, पार्टीलाई सफा पनि गर्ने हो, पार्टीलाई एकदम बलियो बनाउने। हेर्नुहोस्, भर्खरको महासमितिको बैठकमा हामीले भनेका छौँ कि यो यस्तो यस्तो यो गठबन्धनहरू केही क्षणको त्राण मात्र, हाम्रो प्राण भनेको हाम्रो समर्थक हो, हाम्रो शुभेच्छुक हो, हाम्रो सदस्य हो, हामीले सम्झने हो, हामीले हामीले हामी यो पार्टी कस्तो अवस्थामा हामीले स्थापना गरेको पार्टी हो, यो पञ्चायतमा कसरी लडेर आएको, माओवादीको कथित युद्धको बेला हाम्रो साथीहरू मारिँदै गर्दा पनि यो पार्टीलाई कसरी जोगाएको, कसरी हामीले देशलाई अप्ठ्यारो परेको बेलामा चाहे त्यो जनआन्दोलनको नेतृत्व गर्ने होस्, चाहे संविधान निर्माण गर्ने काम होस्, त्यो जिम्मेवारी कसरी निर्वाह गरेर आएको, आज आम जनताको निराशाको यो बिचमा झाँकिएको बेलामा यसबाट बाहिर निकाल्नका लागि नेपाली कङ्ग्रेस पार्टीले संसदको मञ्चबाट पनि, स्थानीय सरकारको मञ्चबाट पनि आफ्नो भूमिका निर्वाह गर्ने हो। महासमितिले पारित गरेको 20 बुँदे पार्टीको सुधारको, पार्टीलाई सुदृढ बनाउने जुन कार्ययोजना छ, त्यो कार्ययोजनाको आधारमा प्रत्येक पार्टीको प्रत्येक कमिटीले, प्रत्येक जिम्मा लिएको साथीले काम गर्ने हो। देशभरि पार्टीलाई सुदृढ बनाउने गरिकन काम गरौँ। हामी पनि अभियान लिएर देशभरि आउँछौँ, तपाईँको गाउँमा आउँछौँ, तपाईँको ठाउँमा आउँछौँ, साथीहरूसँग बस्छौँ, कुराकानी गर्छौँ। यसका निम्ति म तमाम सबै पार्टीको साथीहरूलाई अपिल गर्न चाहन्छु। 2079 निर्वाचन माओवादी लगायतको दलहरूसँग एउटा गठबन्धनमा लडेको हुनाले गर्दा 84 जे भए पनि 84 त्यो गठबन्धनप्रति इमान्दार रहनुपर्छ भन्ने हामी सबैको एकमत थियो। तर माओवादीले यो गठबन्धन भत्काइसके पछाडि अब हामी पनि यो बन्धनबाट मुक्त भएका छौँ। हाम्रा निम्ति पनि अब सबै खालका विकल्पहरू जायज भएका छन्। त्यसैले संसदमा कसैको पनि बहुमत नपुगेको, कुनै एउटा दलले मात्र बहुमत पुर्याउन नसक्ने अवस्था रहेको यो परिस्थितिमा नेपाली कङ्ग्रेस पार्टीले के गर्नुपर्छ, के गर्न सक्दछ, के गर्नुहुन्छ भन्नेतर्फ हामीहरू सचेत छौँ। जे गर्नुपर्ने त्यो कुराहरू गर्छौँ, यसो निश्चिन्त रहनुहोला। प्रदेशको सरकारहरू बन्ने भत्कने क्रम पनि कसरी भइरहेको छ हामी नजिकबाट निहालिरहेका छौँ, त्यहाँ पनि जे गर्नु उपयुक्त हुन्छ त्यो कुराहरू गर्छौँ, त्यहाँ पनि निश्चिन्त रहनुहोला। यति मात्रै होइन, यो सरकार बन्छ बन्दैन, कसरी बन्छ के बन्छ त्यो पनि हेरौँला। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हाम्रो राजनीतिलाई निरन्तर रूपमा अस्थिर बनाइराख्ने, जहिले च्याके थापिराख्ने, जहिले यसलाई फोहोर बनाइराख्ने, यो शक्तिलाई अब ठिक ठाउँ पुर्याउनुपर्छ। त्यसैले यसका निम्ति उपयुक्त समयमा उपयुक्त शक्तिसँग कसरी संवाद गर्ने, कसरी समझदारी बनाउने भन्नेतर्फ पनि हामीहरू सचेत पनि छौँ, हामीहरू काम पनि गर्छौँ। अस्थिरताको यो पुकार अब फुटाउनुपर्छ, यसलाई बोकेर हिँडिराख्नु हुँदैन। यी कामहरू हामीहरू गर्छौँ, भरोसा गर्नु होला। पार्टीको साथीहरूले यतिखेर मेरो यति मात्र आग्रह छ कि कुनै अलमल नराखिकन, कुनै कुरामा हीनताबोध नराखिकन, यो भएर त्यो भएर भन्ने कुराको सन्दर्भमा केही कुरा नराखिकन, कि के कुरामा प्रष्ट भएर भने, जुन शक्तिसँग हामीहरूले यात्रा गर्ने कोसिस गऱ्यौँ त्यसको फितरतमै धोका दिने थियो, आज नदी भोलि दिन्थ्यो, यो त हुन्थ्यो हुन्थ्यो समयमा भयो, जसको कारणले गर्दा हामीले सम्हालिने मौका पाएका छौँ, आफूलाई थप बलियो बनाउने मौका पाएका छौँ, हामीलाई शुद्ध बनाउने मौका पाएका छौँ, नेपाली कङ्ग्रेसलाई अब फेरि कङ्ग्रेस जस्तो बनाउने एउटा अवसर पाएका छौँ, यसलाई रिबिल्ड गर्ने, रिस्टार्ट गर्ने, यसलाई फेरि रिस्ट्रेन्थन गर्ने एउटा मौका पाएका छौँ। यो मौका चुक्न दिनुहुन्न, मिलेर काम गरौँ। धन्यवाद। जय गोपाल।